कसले निर्णय गर्यो वीर हस्पिटलको नाममा आउँछ आउँछ वीर हस्पिटलको नाममा यो चाहिँ लालपुर्जा बन्यो यसलाई अगाडि लानका लागि चाहिँ यो योजनामा समावेश भयो तर अब अहिले केही वर्ष बितिसकेको छ जति प्रगति भएको छ यो प्रगतिसँग तपाईँ हामी कोही पनि सन्तुष्ट छैन तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ होला यहाँका स्थानीय नागरिकहरू पनि हामी पनि सन्तुष्ट छैनौँ जति प्रगति भएको छ यसमा हामी सन्तुष्ट छैनौँ अब यसलाई आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन् समाधान के हो के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन कति चाहिन्छ पैसा कति चाहिन्छ बजेटको अभाव हुँदैन बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो बजेटको अभाव हुँदैन ठाउँ हामीलाई उपलब्ध छँदैछ अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ बाटो बनाउनका लागि सडक विभाग छ तर न सडक बन्छ न बिजुलीको पोल गाडिन्छ न चाहिँ डिपिआर बन्छ न आयोजना अगाडि बढ्छ पैसा दिनका लागि अर्थ मन्त्रालय छ उसले आफ्नो चाहिँ स्रोतबाट दिला अथवा बाहिरबाट जुटाउला जसरी जुटाउँछ जुटाउँछ पैसाको अभाव हुँदैन तर आयोजना अगाडि बढ्दैन यो के हो यो समस्या के हो कहाँनिर छ भनेर यहाँका स्थानीय जनतासँग पनि बसौँ अनि जनप्रतिनिधिसँग पनि बसौँ सरकारवाला सबै कार्यालयका प्रमुखहरू पनि उपस्थित भएर हामी छलफल गरौँ न त त्यसभरिदेखि मिडियाका साथीहरू पनि क्यामेरा तेर्सिरहनु भएको छ मिडियालाई पनि सामनेमा राखेर छलफल गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका हौँ तपाईँहरूले किन पाउनु भएको छ तपाईँहरूसँग जग्गा थियो जोगाउनु भएको छ राख्नु भएको छ त्यसरी पाउनु होइन त खोजी त अरूले त गरेकै रहेछन् त हाकिमहरू नपाएर हो यहाँ आएको एउटा कुरा दोस्रो कुरो के हो भने बाटो विद्युत र ढल खानेपानी चारवटा चिज हामीले बनाउनै पर्छ त्यसपछि कोही आउने हो कसैको सहयोग हामी लिने यसमा हामी भ्रम नरहौँ अब यो चारवटा कुरा गर्दाखेरि अब कुबेरको खजान्ची यही हाम्रो चाहिँ शिशिरजी नै हुनुहुन्छ यहीँको हो नै अब अरू दाँ बाँ कहीँ जानै परेन प्रतिनिधि यहीँ हुनुहुन्छ भनेपछि त्यस कारणले यो यो काम चाहिँ जति छिटो हामी सक्न सक्छौँ त्यति चाहिँ यसले आकार लिन्छ त्यति यो अगाडि बढ्छ र यो चारवटा काम हाम्रै अब भनौँ न विभिन्न निकाय मन्त्रालयहरूले गरिहाल्नु पर्यो त्यसमा चाहिँ हामी सहज गर्ने काम हामी अगाडि बढाउँछौँ र अन्य रूपमा अब यहाँहरूलाई शुभकामना छ एउटा कहिलेकाहीँ के हुन्छ भने पछाडि रहेकोहरूलाई समयले त्यसै अगाडि पार्ने रहेछ तपाईँहरू साह्रै पछाडि हुनुहुन्थ्यो समयले तपाईँहरूले साह्रै अगाडि लग्दै